पागल शब्द मन नपर्ने म आज आफै पागल झैँ भएको छु। थाहा छ तिमी छोरी मान्छे हो, त्यसैले सबैको नजरबाट टाढा लगेर हावामा तिम्रो आकृति बनाउँछु अनि दिनभरि कुरा गर्दै रमाउँछु। तिमी बोल्दैनौ, सायद धेरै रिसाएकी छौ। तिमीलाई हँसाउन खोज्छु, फकाउन खोज्छु अनि आफै रिसाइदिन्छु। तेजीले आउने हावाहुरीसँगै तिमी पनि बेपत्ता हुन्छौ अनि एक्लै चिच्याउँछु, बेस्सरी रुन्छु, आफैलाई कराउँछु। कसैले सुन्दैन यो मनभित्रको रोएको आवाज, कसैले बुझ्दैन। आवाज बिनाको रुवाई पीडादायी हुँदो रहेछ। त्यही पीडा भुलाउन अनि तिमीलाई खोज्न हावा जता जान्छ उतै दौडन्छु। तिमीलाई पुकारिरहेको हुन्छु, तिमीलाई बोलाइरहेको हुन्छु। दुनियाँले सुन्छ तर तिमीले सुन्दैनौ। दुनियाँको कानसम्म यो शब्द पुग्छ तर तिम्रो कानसम्म पुग्दैन। सबैले भन्छ यो त पागल भएछ। तर हेर न, तिमीलाई खोज्दै भौतारिरहेको पनि कैयौँ महिना बितिसकेछ, कैयौँ महिना भइसकेछ। सायद तिमी धेरै रिसाएकी छौ, कहिल्यै फर्केर आउँदैनौ। सानो, आज हेर न, पागल शब्द मन नपर्ने म आफै पागल भएको छु।